यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज हाम्रो जिजस बाइबल स्टडी क्लासमा र अघि भने जस्तै हिजो गएको समयमा हामीले सत्यले कम्मर कस्नु भन्ने बारेमा हेऱ्यौँ भने आज चाहिँ धार्मिकताको छातीपाता 14 पदमै छौँ हामी। 14 पदमा यसकारण आफ्नो कम्मर सत्यले कसेर धार्मिकताको छातीपाता लाएर खडा हो। अब पहिला त कम्मर कस्नु, अब छातीपाता लाएर कम्मर नकस्नु त्यो समस्या हुन्छ। त्यही भएर पहिला कम्मर कस्नु, कम्मर कसिसकेपछि माथि चाहिँ छातीपाता लाउनु। अनि यो छातीपाता अब फिजिकली रूपमा यो छातीको अघिल्तिरबाट प्रहार गर्दाखेरि चोट नलाओस् भनेर अघिको भाग र पछिको भाग शरीर बचाउनको लागि लगाइन्छ। त्यो चाहिँ भौतिक रूपमा भयो, जुन रोमका सैनिकहरूले धारण गर्थे र गर्छन् पनि अझै पनि। यो भौतिक रूपमा भयो। अब यो आत्मिक रूपमा धार्मिकताको छातीपातालाई हामीले कसरी धारण गर्ने, कसरी लगाउने भन्दा अब पहिलो कुरो बुझ्नुपर्ने चाहिँ के छ भने धार्मिकताको छातीपाता त बुझ्यौँ, छातीपाता त हामीले बुझ्यौँ। छातीपाता अर्थात् छातीलाई बचाउनको लागि, छातीलाई सेफ्टी राख्नको लागि लगाइने साधन, त्यसलाई भन्छ छातीपाता। अब धार्मिकता, अब यही भौतिक छातीपातालाई आत्मिक रूपमा जोड्दाखेरि धार्मिकतालाई बुझ्नु पर्यो। अब यो धार्मिकता के हो त भन्दा रोमी 14 अध्यायको 17 पदमा हामीले पाउँछौँ। यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरको राज्य खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, पवित्र आत्मामा धार्मिकता। र अर्को पोइन्ट के छ भने शान्ति र आनन्द हो। अब यो धार्मिकता भनेको के हो भने धार्मिकता भनेको येशूलाई पहिलो पोइन्ट येशूलाई विश्वास गर्नु, त्यसपछि उहाँलाई विश्वास गरिसकेपछि उहाँसँग हिँड्नु, उहाँको वचनलाई छातीपाता पहिरिए जस्तै उहाँको आज्ञालाई जीवनमा पहिरनु। पुरानो करारमा हेऱ्यौँ भने 10 आज्ञाको कसरी हातको नाडीमा पनि बान्थे, टाउकोमा पनि, निधारमा पनि बान्थे, व्यवस्थाका पत्री भनेर हेऱ्यौँ भने त्यसरी बान्थे। त्यसरी नै अब यो वचनलाई पनि धार्मिकता भनेको धार्मिकता चाहिँ सुरुवात हो। जसै एउटा पापी मान्छेले येशूलाई विश्वास गर्छ, विश्वास गरेपछि ऊ धर्मी हुन्छ र धर्मी भइसकेपछि ऊ येशूलाई पछ्याउन थाल्छ र अर्थात् उहाँको वचन सँगसँगै हिँड्छ भने ऊ धार्मिकतामा हिँडेको हुन्छ। धार्मिकता धर्मी, पापीबाट धर्मी हुनु, धर्मी भएर येशूको पछि लाउनु र उहाँको वचनमा हिँड्नु चाहिँ धार्मिकता। अब यो चाहिँ सुरुवात हो। धर्मी र धार्मिकता यो सुरुवात हो। जसै मान्छेले विश्वास गर्छ त्यो अधर्मीबाट धर्मीमा प्रकट हुन्छ। अनि यो नै जग हो। फेरि सुरुवात यहीँबाट गर्नुपर्छ। विश्वासबाट, पापको पश्चातापबाट, येशूलाई ग्रहण र स्वीकारबाट नै सुरुवात हुन्छ। डाइरेक्ट विश्वास र ग्रहण नगरिकन, जग नबसालिकन अरू भित्तो ठड्याउन चाहिँ मिल्दैन। पहिला जग नै धार्मिकता हो। त्यही भएर सुरुमा मान्छेले बसाल्ने भनेको जग हो। अनि त्यो जग पनि पौलले के भन्नुभयो, हामीले बसालेको जगमा अरू कसैले नयाँ अर्को जग खडा गर्न सक्दैन, मिल्दैन। किन यो धार्मिकताको जग
ख्रिस्टबाट मात्रै आउँछ। अनि यो जग पहिला देखिँदैन। जग भनेको घरको छतमा हुँदैन। जग भनेको जग पुरिन्छ, जमिनभित्र हुन्छ जग। तर त्यो कति बेला देखिन्छ भने बिस्तारै धर्मी भएर धार्मिकताको पछि लाएर हिँड्दै गर्दाखेरि बल्ल देखिन्छ। धार्मिकता कति बेला हुन्छ त, कति बेला देखिन्छ त भन्दा धर्मी जग भयो, धार्मिकता वचनमा हिँड्दै गर्दाखेरि अर्थात् जगमाथि बसालिएका भित्ताहरू भए। घर बनाउँदा जग पुर्यो, जग पुरेपछि कतिपय कतिको कोठा बनाउने हो, त्यसको इट्टा ठड्याएर बनाइन्छ नि, हो त्यस जगमाथि ठड्याएको वस्तु हो। अनि त्यही भएको भएर यो जग, धार्मिकता यो सुरुवात हुन्। मान्छेको भित्री कपडा हुन्छ नि, जुन मान्छेले, हामी यहाँ जतिजना छौँ हामीले हरेकले भित्री कपडा लगाएका छौँ। अथवा भित्री कपडा देखिँदैन, देखाउनु पनि मिल्दैन, तर आवश्यक छ लाएका छौँ। हो त्यस्तै हो धार्मिकता भनेको सुरुवात हो। त्यही भएको भएर परमेश्वरको राज्य र स्वर्गको राज्य फरक छ। अनि यो परमेश्वरको राज्य खानु र पिउनु होइन, धार्मिकतामा पवित्र आत्मामा शान्ति, यो आत्माका फलहरू हुन्। फलहरू मध्येमा पहिलो चाहिँ सुरुवात चाहिँ धार्मिकता। यदि धर्मी भएर यसुको पछि लाएर धार्मिकताको खोजी गर्दै हिँड्यो भने बल्ल शान्ति अनि आनन्द आउने हो। धार्मिकतामा शान्ति अनि आनन्द। अब यहाँ अझै एउटा पद हामी पाउँछौँ यही रोमीकै पुस्तकमा, रोमी 8 अध्यायको 29 र 30 पद हेरौँ है। यहाँ यसरी लेखेको छ 8 अध्यायको 29 र 30 पदमा, जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। अघिबाटै नियुक्त गर्नुभयो कसलाई? जेठो हुन् भनेर येशू ख्रिस्टलाई। उहाँलाई चाहिँ पहिल्यै नियुक्त गर्नुभयो। धरतीमा जानुपर्छ मानव बनेर र मानवको पापको प्रायश्चित आफ्नो शरीरबाट रगत बगाएर गर्नुपर्छ। उहाँलाई पहिल्यै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। पहिलो पोइन्ट नियुक्त गर्नुभयो, दोस्रो पोइन्ट उहाँले बोलाउनु भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नु भयो। हालेलुया। धर्मी ठहराउनु भयो। आज हामी यहाँ संगति किन गर्दैछौँ? किन हामीले दुःख, कष्ट, विभिन्न गाह्रो अवस्थाबाट प्रभुलाई चिनेर आएर पनि प्रभुलाई छोडिरहेका छैनौँ? किन त्याग्न सकेनौँ? किन छोड्न सकेनौँ? यो सृष्टिभन्दा पहिला नै उहाँबाट हामी नियुक्त गरिएका हौँ। उहाँले अलग गर्नुभएको, अनि अलग गर्नुभयो पहिल्यै। हामी आमा बुवाको गर्भमा नआउँदै, धरती सृष्टि नहुँदै, त्यसपछि बोलाउनु भयो कति बेला? हाम्रो आमा बुवाको माध्यमबाट 1986, 1990, 1992, त्यो कति आफ्नो कति छ, त्यो चाहिँ उहाँले त्यो समयमा बोलाउनु भयो। बोलाइसकेपछि धर्मी पनि ठहराउनु भयो। पिताले नचुनेसम्म, नखिचेसम्म कसैले पनि यसुलाई विश्वास गर्न सक्दैन। हामीले कसरी विश्वास गर्यौं? पिताले हामीलाई खिच्नुभयो, अर्थात् उहाँले धर्मी पनि ठहराउनु भयो। अब धर्मी उहाँले ठहराउनु भयो भने अब महिमित हुनको लागि त्यहाँ हाम्रो सङ्घर्ष छ। महिमित विश्वास पनि गर्यौं, धर्मी पनि भयौं, धार्मिकताको खोजी गर्दै हिँड्दैछौँ,
जिउँदैछौँ। अब महिमाको शरीर येशू ख्रीष्ट बादलमा आउनु हुँदाखेरि महिमाको शरीर पहिरने योग्यको बन्नको लागि त्यहाँ हाम्रो कसरत हुनुपर्छ। अनि त्यो कसरत के त भन्दा निर्णय। त निर्णय के त भन्दा धार्मिकताको छाती पाता लाएर हिँड्ने। अब धार्मिकताको छाती पाता भनेको नै विश्वास गर्नु, विश्वास गरेपछि धर्मी हुन्छ, अधर्मीबाट धर्मी भइसकेपछि धार्मिकताको पछि लागिरहनु, खोजी गरिरहनु, दाहिने कि देब्रे, दाहिने देब्रे कतै नलाग्नु। येशूलाई दाहिने पनि नजानु, देब्रे पनि नजानु भन्न खोजेको मतलब खुट्टाले यताउता नहिँड्नु भनेको होइन। ऊ त युद्ध गर्दाखेरि कति दाहिनेतिर गए, कति देब्रेतिर गए। खुट्टाले दाहिने र देब्रे पाइला नसार्नु भनेको होइन। मनमा आउने विचार, कसैले मूर्ति पुज्न लाउला दाहिनेतिर हला, देब्रेतिर हला पनि अर्कोले पनि मूर्ति पुज्न लाउला, हारिस भन्ने कुराहरू आउला, गिल्टी आउला, दबाब आउला, कतै पनि नलाग्नु। त्यसलाई हटाउनको लागि दाहिने देब्रे जानबाट सुरक्षित हुनको लागि उहाँले के दिनुभयो आज्ञा? व्यवस्थाको पुस्तक ओठमा झुन्डाइरहनु, अर्थात् मुखले घोषणा गरिरहनु, यसलाई पढिरहनु, यसलाई मनन गर्नु। यो हो धार्मिकताको पछि लागेको, अर्थात् धार्मिकताको छाती पाता पहिरनको कारण यो थियो। अब आदमले पाप गरे, अब व्यवस्था भङ्ग गर्दाखेरि परमेश्वरले व्यवस्था दिनुभयो मानिसलाई अनुशासनमा राख्न। व्यवस्था भङ्ग गर्दाखेरि पनि 3 पुस्तासम्म उहाँले श्राप राखिदिनु भयो। अनि नयाँ करारमा येशू आउनुभयो। अनि तिनै यहुदीहरू जसलाई थाहा छ पाप गर्दा 3 पुस्तासम्म श्राप रहन्छ, तर तिनै यहुदीहरूले येशूलाई क्रुसमा टाङ्दाखेरि पनि यसको रगत हामी र हाम्रा सन्तानहरूमाथि परोस् भन्नुभयो यहुदीहरूले। अनि उहाँले त्यसो भन्नुभएको कारण आज हेर्नुहोस् त, इजरायल होली ल्यान्ड हो नि, तर त्यहाँको मान्छेको मृत्यु भएको अवस्था हेरौँ त। बिमार नभइकन आनन्दले बेलुका ठिकठाक बेचकरी धुमधाम खाएर अनि चट्ट परेर सुतेर अनि बिहानै नबिउजेको त्यस्तो भएको भए, किरा परेर पागल भएर बाचुन्जेल छटपटाएको छटपटाई, कराएको कराई, त्यसो भएर त्यो दुःख झेलेर धरती चढ्नुपर्छ। कारण किन? उहाँहरू आफैले स्वीकार गर्नुभएको यसको रगत हामी र हाम्रा सन्तानमाथि परोस्। त्यो स्वीकार नगरे पनि व्यवस्थामा त 3टा पुस्तामाथि नै पर्ने थियो, तर उहाँले त सन्तानहरू कैयौँ पुस्तासम्म त्यो उहाँले स्वीकार गर्नुभयो। त्यही भएको भएर अब यो हाम्रो जीवनमा भएको पाप चाहिँ पुस्तौँ पुस्ताको असर हो। त्यही भएर हाम्रो जीवनमा पनि कतिचोटि इभन अहिले पनि कतिलाई कति समस्या हुन्छ। त्यो समस्या कहाँबाट आउँछ भने पैतृक श्रापबाट आउँछ, नकाटेको कारणले, नफालेको कारणले। त्यही भएको भएर त्यसको लागि पैतृक पापको क्षमा माग्नु, पश्चाताप गर्नु, त्यसपछि फेरि नदोहोऱ्याउनु। त्यही भएर येशूले के भन्नुभयो? क्षमा गरिदिनु भयो, फेरि नगर्ने आज्ञा दिनुभयो। विश्वासद्वारा क्षमा, तर फेरि पाप नगर्नु। अनि यो पनि भन्नुभएको छ, फेरि पाप नगर, झन् ठुलो समस्या नआओस्, अथवा फेरि पाप गर्दाखेरि ठुलो समस्या आउने रहेछ भन्ने कुराहरू त्यहाँबाट बुझियो। त्यही भएको भएर मानिसलाई हरेक समय, हर क्षण, हरेक दिन पश्चातापको खाँचो पर्छ। बिहान उठ्ने बित्तिकै ब्रुस गरिन्छ, एक दिन ब्रुस नगर्ने मुख गनाउँछ, अघिल्तिर गएर बोल्न सकिन्न,
ननुहाउने हो भने शरीर गनाउँछ। अब यो गर्मीको बेलामा त झन् बिहान र बेलुकै नुहाउनु पर्ने हुन्छ हरेक दिन। यो पनि के हो भने यसुले नुहाइसकेको मान्छेलाई खुट्टा मात्रै धुनु आवश्यक छ। अब यो धार्मिक रूपमा विश्वास गरेर धर्मी भएको मान्छेलाई फेरि धर्मी कसरी हुने भनेर खोज्नुपर्ने आवश्यक चाहिँ छैन, तर खुट्टा त धुनुपर्छ नि। त्यो खुट्टा धुनुकै अर्थ चाहिँ के हो भने जीवनमा भएका भुल चुक गल्तीहरूको निम्ति पश्चाताप गर्नु। नेहेम्याले आफ्ना मानिसहरूको लागि गरे, आफ्ना पुर्खाले गरेका पाप गरे, परिवारले गरेका पाप गरे, व्यक्तिगत गरे, दानिएलले पनि गरे। त्यसै कारणले यो धार्मिकता उहाँमा हिँड्नु, उहाँको पछि लाग्नु, उहाँको आज्ञालाई पालन गर्नु, धर्मी भएर धार्मिकताको खोजी गर्दै उहाँको सत्यलाई बुझ्दै अघि हिँड्नु। अनि आज समस्यामा धेरै छुटकारा नहुनुको कारण, बिमार आउनुको कारण, समस्या आउनुको कारण यही हो, छातीपाता नलाएको कारण। अब छातीपातै होइन, छातीपाता नलाएपछि आफ्नो सुरक्षा भयो? भएन। छातीपाता लाउनु नै आफ्नो सुरक्षा गर्नु हो क्या, ताकि त्यहाँ कसैले हमला नगरोस्। हमला गरिहाले तापनि खडा रहन सक। यहाँ वस्त्र हतियार पहिरिएर सुत्नको लागि पहिरिए भन्नुभयो होइन, खडा हुन, सामना गर्न। अब हतियार पहिरिए पो सामना गर्न सकिन्छ। अब छातीपाता नै छैन, केही पनि छैन, अनि कसरी सुरक्षा हुन्छ? सुरक्षा हुँदैन। छातीमा गोलीको आवश्यक पर्दैन, लौरोले नै हुन्छ। लौरोले नै मार्न सक्छ हतियार नभएपछि, सुरक्षित नभएपछि। त्यही भएर उडेर आउने अग्निमय तीर हुन्छ नि, हो त्यो तीर छातीमा लाए पनि असर नगरोस्, भित्र नछेडोस्, हो त्यो छेड्नबाट बच्नको लागि धारण गर्नु छातीपाता। त्यही भएको भएर अब यो भयो भौतिक रूपमा। अब आत्मिक रूपमा चाहिँ के हो भने हर समय दुष्टले हामीप्रति, मानिसप्रति, मान्छेको चरित्रलाई हेर्दै हिँड्छ। एउटा कुरा याद राख्नु होला, दुष्टले कहिल्यै पनि हाम्रो मनको कल्पना, विचारहरूलाई, योजनाहरूलाई पढ्न सक्दैन। तपाईँले आफ्नो मनमा के सोच्नु भएको छ त्यो पढ्न, बुझ्न सक्दैन। तर तपाईँले त्यही सोचेर जब कार्य गर्नुहुन्छ, हो त्यो कार्यलाई पक्रिने हो, अनि त्यही कार्यबाट हाँस्दै हाँस्दै भित्र आउने हो अधिकारसित। तपाईँ कतै जानुहुन्छ, तपाईँलाई ढोका खोलिदिएर स्वागत गर्नुभयो भने छाती फुलाएर भित्र पस्नुहुन्छ नि। तपाईँ कतै जानुभएको छ, मान्छे त उभिएछन्, ढोकै खोलिदिए छैनन्, क्यारी सिर्नुहुन्छ, फोर्न मिलेन। तपाईँले जबरजस्ती पनि गर्नु भएन, तपाईँ पाहुनाको रूपमा हुनुहुन्छ। त्यही भएको भएर यहाँ चाहिँ ढोका, छातीपाता नलाउनु चाहिँ दुष्टलाई ढोका खोलिदिनु हो। छातीपाता अर्थात् वचनमा नहिँड्नु, धार्मिकताको खोजी नगर्नु। त्यही भएर पहिला धार्मिकताको खोजी गर, त्यसपछि सबै थोक थपिनेछ। धार्मिकताको खोजी, धर्मी भइसकेपछि धार्मिकता उहाँको आज्ञा के हुन्, जिउने कसरी हो त्यो खोजी गर्नु। त्यसपछि यो छातीपाता भेटाउनुहुन्छ, सत्यले कम्मर कस्न पनि भेटाउनुहुन्छ। छातीपाता पनि लाउनु, सत्यले कम्मर पनि कस्नु। त्यसपछि उहाँमा हिँड्नु। यदि छातीपाता लायौँ भने जीवनमा समस्या आए तापनि हलचल हुन सक्दैन, हार्न सकिँदैन। त्यही भएर चट्टानमा बसालिएको घर
समस्या 3 प्रकारका आएका थिए। बाढी पनि थियो जो मनको खराबी विचार हो, पानी पनि थियो जो कष्ट दुःख घरबाट निकालिदिएको, अनि स्वयं हावाहुरी दुष्ट आफै आएको थियो। तर घरलाई ऊ धार्मिकतामा भएको कारणले धार्मिक कसरी भयो? विश्वास गर्यो। धार्मिकतामा बलियो कसरी भयो? वचन सुन्यो अनि वचनलाई पालन गर्यो। अनि त्यो माथि 3टा विपत्ति आउँदाखेरि बजारियो, दुष्ट आफै बजारियो। बजारियो भन्ने अर्थमा दुष्टलाई खेद्ने अधिकार त्यो घरमा थियो। बजारियो भन्ने अर्थमा तपाईँले टाउकोमा हेलमेट लाउनु भयो, एकजना मान्छेले हेलमेट नलाइकिन तपाईँ पनि यताबाट धकुर्नु भयो, ऊ पनि उताबाट धकुर्दै आयो अनि दुईटैको टाउको जुध्यो। चोट कसलाई पर्यो? बजारियो को? जसको टाउकोमा हेलमेट थिएन, चोट उसलाई पर्यो। तर सुरक्षित को रह्यो? जसको टाउकोमा हेलमेट थियो। त्यही भएर धार्मिकताको छाती बचाउनको लागि, अनि जुन छाती बचाउनको लागि मात्रै नभएर छातीभित्र जुन हृदय छ नि, मुटु बचाउनको लागि, यो शरीरको मूल स्रोत नै हृदय हो। त्यसलाई सुरक्षित राख्नको लागि, त्यसलाई छाडा नछोड्नको लागि, त्यसलाई अधीनमा राख्नको लागि, त्यसलाई बचाउनको लागि, वचनको अधीनमा हिँडाल्नको लागि लाउनु पर्ने धार्मिकताको छातीपाता। त्यही भएको भएर हाम्रोमा समस्या के छ भने छातीपाता हुँदैन अनि हामी जान्छौँ लड्न। त्यहाँबाट जित्न होइन, पिटाइ खाएर आउँछौँ। त्यही भएको भएर धार्मिकताको छातीपाता चाहिँ लगाउनु। धार्मिकताको छातीपाता लायौँ भने अनि हामी हरेक ठाउँमा सचेत पनि रहन सक्छौँ, विजय पनि हुन सक्छौँ। अब एउटा धार्मिकताको छातीपाता अन्तिम पद पढ्न चाहिँ एउटा पद रहेको छ। पहिलो थेसलोनिकी 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, यहाँहरूले पनि पढ्न सक्नुहुन्छ। 5 अध्यायको 8 पदमा, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास, यहाँ पहिलो पोइन्ट, विश्वास र प्रेमका छातीको पाता र मुक्तिका आशाको टोप लगाऊ। र मुक्तिको आशाको टोप, मुक्तिको टोपको आजको टपिक यो होइन, तर यहाँ के छ? प्रेमका छातीको पाता। प्रेमका छातीको पाता। यो भन्दै झ्याप्पै एकअर्कालाई प्रेम गर्नु, शत्रुलाई पनि प्रेम गर्नु, झुक्नु, सानो बन्नु, उसले जति होच्याउँछ होचिनु, उसले जति अठ्याउँछ अठिनु, जतिसम्म दबाउँछ दबिरहनु, त्यो भनेको होइन। प्रेमको छातीपाता भनेको पहिलो पोइन्ट परमेश्वरलाई हेर्नु भनेको हो। किनभने तिम्रो सारा हृदयले, समशक्तिले परमप्रभुलाई प्रेम गर्नु। यो गलाती 5 को 22 पद छ नि, यो गलाती 5 को 22 पदमा भएको जुन पहिलो फल छ नि, प्रेम, यो प्रेम पहिलो फल जुन प्रेम छ, त्यसपछि अरू छन् नि। पवित्र फल चाहिँ प्रेम, यो हेड हो, टाउको हो यो प्रेम। त्यसपछि मुनिका छन् नि, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, यी त देखा पर्ने हुन्। प्रेम देखाउनु त कसरी देखिन्छ? चित्र बनाएर देखाउनुहोस् प्रेमको, फोटो खिचेर देखाउनुहोस् प्रेमको, छैन। तर यसको चित्र र फोटो कसरी देखिन्छ भन्दा जीवनमा आनन्द छ। यो सबै प्रेममा गाँसिएका हुन्। केही गाह्रो लाउँदाखेरि इटको दिवार बनाउँदाखेरि अँठ्याउँदै आउँछ नि, अथवा ढुङ्गा माटोको कुनैको पनि गाह्रो लाउँदाखेरि कुने ढुङ्गा हुन्छ नि अरूलाई अँठ्याउने, यो पहिलो प्रेम हो। त्यसपछि मुनिका
यिता आचरणमा देखा पर्ने हुन्। यदि प्रेम छ भने आनन्द छ, शान्ति छ, धैर्य छ, दया छ, भलाइ छ, विश्वस्त छ, नम्रता छ, संयम। त्यही भएर यहाँ के भनेको छ, छातीपाता, प्रेमका छातीपाता। अनि यो पोइन्ट केमा जोडियो, सेम धार्मिकताको छातीपाता। धार्मिकता कहाँबाट सुरु भयो? विश्वास गरेर धार्मिक भएर उहाँसँग हिँडेपछि पवित्र खानु पिउनु होइन, पवित्र आत्मामा धार्मिकता। अनि यो पवित्र आत्माको फलहरूमा के देखियो? प्रेम। अनि यहाँ के भयो? धार्मिकताका प्रेमका छातीपाता। धार्मिकताका छातीपाता, प्रेमका छातीपाता। सम्बन्ध केमा भयो? परमेश्वरमा, परमेश्वरको स्वभावमा। गलाती 5 अध्यायको वचन उहाँको स्वभावको फलमा, पवित्र आत्माको फलमा। त्यही भएर यसलाई बचाउनको लागि छातीपाता लगाउनु। र यो छातीपाताहरू केही होइन, परमेश्वरको वचन हो। र उहाँमा हिँड्नु नै छातीपाता चाहिँ लगाउनु हो। त्यही भएको भएर प्रेमको छातीपाता। त्यही भएर हामी मानिस छौँ, हाम्रो जीवनमा कमजोरी हुन्छन्। यूहन्नाको पुस्तक, याकुबको पुस्तकले भन्छ, यदि कसैले ममा गल्ती नै छैन, कमजोरी नै छैन भने त्यो झुट बोलेको हो भन्दछ। किन? मानिस स्वभावले नै कमजोरी छ। तर मान्छेको विचारमा, सोचमा नराम्रो विचार आइहाल्नु त्यो नराम्रो होइन। किन? मान्छे स्वभावले नै त्यो आउँछ। तर आएको विचारलाई व्यवहारमा कार्य गर्नु त्यो नराम्रो हो। त्यही भएर हो त्यो व्यवहारमा कार्य नगर्नको लागि लगाउनु पर्ने धार्मिकताको छातीपाता। त्यही भएको भएर बाइबलले भन्छ धार्मिकताको छातीपाता लगाऊ। अनि यो छातीपाता लगाएर खडा भयौँ भने बल्ल हामी अन्धकारको शक्तिसँग, स्वर्गीय स्थानमा भएका दुष्ट्याइहरूसँग अनि त्यसका दूतहरूसँग हामी खडा हुन सक्छौँ, युद्ध गर्न सक्छौँ, विजय हुन सक्छौँ। त्यही भएर धार्मिकता परमेश्वरको महिमाको लक्षण हो। अनि यो लक्षणलाई हामीले आफ्नो जीवनमा चाहिँ लिनुपर्छ। हो, समय लाग्छ। यो अहिले भनेर भोलि भइहाल्ने होइन, समय लाग्छ। 90 मिनटको गेम खेल्न, फुटबल खेल्न खेलाडीलाई वर्षौंदेखि उसले प्र्याक्टिस गरिरहेको हुन्छ। हो, त्यसरी नै आत्मिक जीवनमा पनि हरेक दिनको प्र्याक्टिस हो। अनि यो प्र्याक्टिस वस्त्र लाएर मैदानमा उत्रने होइन, यो त प्र्याक्टिस त मनमा हो, विचारमा हो। परमेश्वरको वचन ट्र्याक हो, त्यो ट्र्याकमा हिँड्नु हो। यो नै हाम्रो निम्ति चाहिँ धार्मिकताको छातीपाता हो। यो छातीपाता लगाएर खडा हुनु भनेको छ। युद्ध गर्न जानु पर्दैन, खडा भइदिए हुन्छ। उसले प्रहार गर्ला, अग्निमय बाण तीर छोड्ला। छातीपाता छ नि, छातीपाता भएपछि तीर आए तापनि बजारिन्छ, तर असर चाहिँ गर्दैन। तर छातीपाता भएन भने धेरैतिर हान्नै पर्दैन। एउटै विचारले, एउटै कष्टले, एउटै दुःखले प्रार्थनाको उत्तर नआइदिए पनि हुन्छ, सकियो, प्रभु हुनुहुन्न रहन्छ भन्ने हुन्छ, छैन केही पनि छैन भन्ने हुन्छ। मनमा त्यो आइदिन्छ क्या। तर त्यो मनमा आउने बित्तिकै तपाईँ परमेश्वरबाट घृणित भएर उहाँले निकालिदिएको चाहिँ होइन। त्यो त हामी मानवको विचार हो, तर परमेश्वर त्यस्तो हुनुहुन्न। ओडो पुत्र सुँगुरको चारो खुवाउने जस्तो व्यक्तिलाई
फर्काएर आउँदाखेरि हक गर्ने परमेश्वर, विचार र मनको पश्चातापको सुरुवात गर्दाखेरि टाढैबाट हेर्ने परमेश्वर, उहाँबाट टाढा बनाउने मन त हामी आफैमा छ। गर्नुहुन्न कि, सुन्नुहुन्न कि, मान्नुहुन्न कि? कसरी मान्नुहुन्न? उहाँले प्रतिज्ञा गर्नुभएको छ त यो गर्छु, अनि उहाँले यो पनि भन्नुभएको छ त मैले भनेका सबै पुरा हुन्छन्, अनि उहाँले यो पनि शपथ खानुभएको छ त यिनीहरूले विश्वास गर्दैनन् कि, यिनीहरूको मन बलियो हुँदैन कि, यिनीहरूले पत्याउँदैनन् कि, त्यही भएर यिनीहरूको बिचमा म एउटा शपथ खाइदिनुपर्छ। त्यो शपथ चाहिँ के हो भने, बरु हेर मेरो सिंहासन स्वर्गभित्र जान्छ, मैले बनाएको पृथ्वी टलेर पनि जाला, तर मेरो वचन चाहिँ टल्दैन है, याद राख। हरेक प्रतिज्ञाहरू पुरा हुनेछन्, हरेक छुटकाराको प्रतिज्ञाहरू जीवनमा पुरा हुनेछन्, हरेक आशिषका कुराहरू जीवनमा पुरा हुनेछन्, हरेक सामर्थ्य जुन पाउनुपर्ने वरदान छ ती पनि पाउनेछौ, हरेक पुरा हुनेछन्। तर हुनु पर्यो के त भन्दा धार्मिक बनेर धार्मिकताको पछि लाउनु पर्यो, त्यति हो, अरू केही पनि होइन। त्यही भएर उहाँ हाम्रो साथमा हुनुहुन्छ। कुनै पुरानो मोडल सामान हामीमा भयो भने सजाएर राख्छौँ, राम्रो लाग्छ, पुरानो सामान हो, फल्नाले दिएको। तर पवित्र आत्मा हेर्नुहोस् त, उहाँ त कहिलेको हो, आदिदेखि नै, अनि जीवनको हरेक क्षणमा अन्त्यसम्मै तिमीहरूका साथमा छु भन्नुभएको छ भने हामीले झन् उहाँलाई कति बढी जतन गर्नुपर्ने रहेछ। अनि त्यही जतन गर्नको लागि धार्मिकताको छातीपाता भिर्नै पर्छ। यो धार्मिकताको छातीपाताहरू केही होइन, अधर्मीबाट धर्मी बन्नु विश्वास गरेर, ग्रहण गरेर, हाम्रो सागर भाइ जस्तै त्यो हामी सबैले गरिसक्यौँ। अब उहाँको वचनमा हिँड्नु हो। हेर्नुहोस्, धेरै शिक्षाले मान्छे परिवर्तन हुँदैन, परमेश्वरको एउटै शब्द वचनले परिवर्तन हुन्छ। सामरी स्त्रीलाई उहाँले पिएचडी थियोलोजी लामो घन्टौँसम्म सुनाउनु भएन, वर्षौँसम्म एउटै कुरा सुनाउनु भयो, तिम्रो पति खै छैन, तिमीले ठिकै भन्यौ, तिमी 4-5 जनासँग सुतिसकेको छौ, त्यो पनि तिम्रो श्रीमान होइन। उनले चाल पाइन्, ए मेरो पाप भनिदिनु भयो। अनि आफ्नो पाप गाउँका सबै मान्छेलाई गएर भनिन्। उनले यो भनिनन् कि मैले मुक्तिदाता भेटाएको छु, राम्रो मान्छे भेटाएको छु, उनले यो भनिन्, मेरो पाप प्रकट गराइदिनु भयो। त्यही भएर पाप लुकाउनेले कृपा पाउँदैन, आफ्नो पाप स्वीकार गर्नेले कृपा पाउँछ। अनि त्यो स्त्रीले कृपा पाइन्। अनि त्यसपछि उहाँको पछि लाएर गाउँलेलाई पनि लिएर आइन्, आफू पनि हिँडिन्। हो, त्यो धार्मिकता हो। त्यही भएको भएर बाइबलले भन्छ धार्मिकताको खोजी गर्नु अनि उहाँमा हिँड्नु नै, उहाँमा रहनु नै धार्मिकताको छातीपाता भिरेको। त्यसपछि दुष्टले कहाँबाट अग्निमयको तीर हान्दैछ, के गर्दैछ, त्यो सबै थाहा हुन्छ हामीलाई। आत्माले थाहा गराउनुहुन्छ, अगुवाई गर्नुहुन्छ, जाने नजाने, खाने नखाने, बोल्ने नबोल्ने, हेर्ने नहेर्ने, सुन्ने नसुन्ने, यी सबै अगुवाई गर्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के छ भने, यो धार्मिकताको छातीपाता पहिरनको लागि, बुझ्नको लागि वचन अध्ययन हुनुपर्छ, वचनलाई केलाउनुपर्छ, मनन गर्नुपर्छ। अहिलेको समस्या अलिकति देखेको चाहिँ के हो भने, बिहानदेखि बेलुका रातिसम्म नै सङ्गति छ, तर सङ्गतिमा सुनेको, मैले सङ्गति नजानु भनेको होइन है, यो मेरो आफ्नो विचार है, मेरो आफ्नो अनुभव। म बिहानदेखि रातिसम्म सङ्गति बसिरहेँ, सुनिरहेँ, बोलिरहेँ, उनीहरू बोलेको पनि सुनिरहेँ, तर व्यक्तिगत बाइबलको वचन केलाइन, पढिन भने त्यसमा आत्मिक वृद्धि चाहिँ हुँदैन। किन हुँदैन भने सुनेका कुराहरू एकछिन दिमागी नलेज आउँछ, त्यसपछि त्यो रहन्छ पनि, कति जान्छ।
यहाँ आजको धार्मिकताको कति र दिमागमा राख्नु भएको छ, कति बिर्सिसक्नु भएको छ। तर व्यक्तिगत आफै वचन पढ्नु भयो भने त्यसले प्रकाशमा परिवर्तन ल्याउँछ। त्यो सबैभन्दा धेरै चाहिँ यो वचनलाई चाहिँ पढ्नु। तर समस्या के हो भने धार्मिकताको छातीपाता नलाएकै कारणले गर्दाखेरि हाम्रो हृदयमा छिटो निन्द्रा लाउने, पढ्न मन नहुने, पढ्दाखेरि अरू कुरा ध्यान जाने अनि बाइबल बन्द गर्ने समस्या त्यो हुन्छ। त्यो किन हुन्छ भन्दा छातीपाता नभएकै कारणले प्रहार गरेको। 10 मिनट पढेपछि हाय आउला, त्यसपछि मनमा एउटा अग्निमय तीर आउँछ, कुनै कुरा याद आउँछ, त्यसपछि स्वाट्ट बाइबल बन्द गर्यो अनि सकियो। त्यसपछि मोबाइल खोलेर फेसबुकतिर जाने हो भने बरु 4 घन्टा बित्छ थाहा हुँदैन। तर यो वचनलाई चाहिँ अध्ययन गर्नु, यो वचनलाई मनन गर्नु, यो वचनलाई खोतल्नु, केलाउनु, खोज्नु, अनि यो गर्दै जाँदाखेरि बल्ल म्याच्योर्ड भइन्छ। अनि यो सधैँ यो फेरि म्याच्योर्ड भएर अब भयो, अब आवश्यक पर्दैन भन्ने हुँदैन। पौलले जस्तै अन्तिम समयसम्म पनि मध्य स्तरतिर आएर पनि म अझै भइसकेको छैन, हुनुपर्ने छ अझै भन्नुभयो। त्यसरी नै धार्मिकताको छातीपाता चाहिँ लगाउनु, सत्यले कम्मर कस्नु अनि छातीमा धार्मिकताको छातीपाता लगाउनु। येशूको छातीमा याद गर्नु हो, प्रकाशको पुस्तकमा के थियो? सुनौलो, सुनको छातीपाता। सुन के हो? पवित्र। छाती, हृदय, पवित्रता। त्यही भएको भएर वचनलाई छातीपाता बनाएर लगाउनु र उहाँको वचनमा हिँड्नु। यो कोसिस गऱ्यौँ र हिँड्यौँ भने हामी सफल हुनेछौँ। हामी सबै कोसिस गर्दैछौँ। म आफू पनि बडो कष्टसित शरीरलाई सघाउँदै कोसिस गर्दै अघि बढिरहेको छु। वचन मनन गर्दै, खोज्दै, सिक्दै, बुझ्दै। अनि एउटा अनुभव चाहिँ के छ भने तपाईँ मनमा नै वचन पढ्नुभयो भने छुट्टै प्रकाश आउँछ। तर तपाईँ अलिकति स्वर खोलेर पढ्नुभयो भने छुट्टै प्रकाश आउँछ। यो कतिको अनुभव गर्नुभएको छ। त्यही भएर प्रकाशको पुस्तकमा के भनेको छ भने धन्य त्यो व्यक्ति जसले चर्को स्वरमा यो अगमबाडीका पुस्तक पढ्छ। चर्को स्वरमा पढ्दाखेरि फिजिकली र आत्मिकी, बाहिरी मनुष्य र भित्री मनुष्य दुइटैलाई प्रभाव पार्छ। तर मनमा नै पढ्दाखेरि एउटालाई मात्रै प्रभाव पार्छ, प्रकाश पनि आउँछ। तर त्यो प्रकाशलाई धेरै राख्न र टिक्न चाहिँ सकिँदैन। त्यही भएको कारणले यो वचनलाई मनन गर्नु। संगति थुप्रै छन्, संगति नजानु भनेको होइन, जानुस्। तर एटलिस्ट 2-4 घन्टा, 1-2 घन्टा वचन पढ्ने बानी पर्यो भने नि त्यसपछि तपाईँलाई छुट्टै खालको एउटा लत बस्छ। अनि त्यो लत के हुन्छ भने हरेक कुराको निर्णय नि वचनबाट गर्नुहुन्छ। किन? पढ्नु भएको छ, हृदयमा बसेको छ। त्यसपछि निर्णय चाहिँ वचनबाट आउँछ। अनि यो सही हो, यो गलत हो भन्ने कुरा पनि त्यति बेलै थाहा पाउनुहुन्छ। त्यही भएर हिब्रू 5 अध्यायको 11 देखि पढ्दै गयौँ भने अध्ययनले र अभ्यासले सत्य र खराबलाई छुट्याउने समझशक्ति दिन्छ भने आज। त्यही भएर यसलाई चाहिँ मनन गर्नु। यदि मनन गरेर हिँड्यौँ भने धार्मिकताको छातीपाता पहिरिएर खडा भएको व्यक्ति बन्न सक्छौँ। आबा पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो समय हामीलाई तपाईँ परमेश्वरले धार्मिकताको छातीपाताको विषयमा केही प्रकाशद्वारा हामीलाई यो सिकाउनु भयो। हामी तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। हे स्वामी, अब हामी हरेकलाई अनुग्रह गर्नुहोस्। हामी कमजोर छौँ र हामी तपाईँको वचनको ट्र्याकमा लरबराउँदै हिँडिरहेका छौँ। अब स्थिर भएर हिँड्नको लागि र
धार्मिकताको छातीपाता पहिरिएर खडा हुनको लागि हामी दिनका सन्तान हौं, तर अन्धकारको शक्तिसँग उसको सामुन्ने खडा हुनको लागि हामीलाई मद्दत गर्नुहोस्। बुबा तपाईलाई धन्यवाद। सबै आदर भक्ति महिमा र यो प्रार्थना चढाउँछौं येशू प्रभुको नाउँमा। आमेन आमेन आमेन। हुन्छ, जय मसीह। समय दिनुहोला। धन्यवाद। जय मसीह। आमेन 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 आमेन। धेरै धेरै धन्यवाद हाम्रो प्रवीण भाइलाई। आज पनि फेरि हामीले धार्मिकताको छाती पाता खोज्नको लागि परमेश्वरको